건지 투지 예송데 따와 탐제 방외지 담배 취니 돈제바 गौतम देला चक्सलो भगवान बुद्धको चार प्रकारको जुन प्रतिसरणहरू छन् धर्मको अनुसरण पर्नु पुद्गलको होइन अर्थको प्रतिसरणमा पर्नु शब्दको होइन नितार्थको प्रतिसरणमा पर्नु न्यार्थको होइन ज्ञानको प्रतिसरणमा पर्नु विज्ञानको होइन भन्नुको अर्थ धर्म भनेको कुनै पनि व्यक्ति विशेषता र पुद्गल विशेषता नभइकन धर्मको स्वभावमा हेर्नु धर्म पनि त्यसको अर्थमा हेर्नु त्यसको शब्दमा होइन त्यो अर्थ पनि नितार्थलाई हेर्नु न्यार्थलाई होइन त्यो पनि ज्ञानलाई हेर्नु विज्ञानलाई होइन अति गम्भीर छन् भगवान बुद्धको जुन धर्म दर्शन त्यसैले भगवान बुद्धले गम्भीर शान्त निष्प्रपञ्च प्रभास्वार असंस्कृत अमृत जस्तो धर्म मैले पाए यो अति गम्भीर र निस्वभाव भएको कारणले गर्दाखेरि बुझ्न धेरै गाह्रो छन् त्यसैले जुन समृद्धि सत्य र परम अर्थको सत्यद्वाराबाट म धर्मलाई चिनाउने छु भनेर भन्नुभए चाहिँ हामी जस्तो एउटा बाल पृथकहरूको लागि एकदम बुझ्न सजिलो श्रवण गर्न सजिलोको लागि उहाँले समृद्धि सत्यद्वाराबाट सर्वप्रथम धर्म देशना गर्नुभएको थिए त्यसैले समृद्धि सत्य हामीले राम्रो गरेर समृद्धि सत्यको धर्मलाई राम्रो गरेर हामीले श्रवण चिन्तन र यसलाई मनन गर्यो भने परम अर्थ सत्यको बोध हुन्छ परम अर्थ सत्यको बोध भएपछि हामीले परिनिर्माण र परम शान्त प्राप्त हुन्छ भनेर धर्मशास्त्रतिर हामीले पढ्न पाइन्छौँ हो त्यसैले मैले योभन्दा अगाडि पनि मैले जोंसर बौद्ध महाविश्वविद्यालयका महाउपाध्याय महापण्डित किञ्चन कुमावत रिम्पोछेज्यूले रचना गर्नुभएको पारमिता यानको मार्ग साधना सार भन्ने विषयमा मैले केही कुराहरू माथि नै मैले चर्चा गरिसकेँ जस्तै माथि त्रिरत्न भनेको के हो उहाँहरूको शरण गमनमा कसरी जाने त्यसको हेतु के हो त्यसमा प्रतिषेध गर्नुपर्ने जुन शिक्षा र एउटा हामीले ग्रहण र ग्रहण गर्नुपर्ने शिक्षाहरू के हुन् भन्ने कुराबारे हामीले योभन्दा माथि गइसक्यौँ र आज विशेष गरेर हामीले अब त्यो पारमिता यानको जुन मार्गलाई हामीले कसरी साधना गर्ने कसरी चाहिँ हामीले त्यसलाई ग्रहण गर्ने भन्ने बारेमा आज सामान्यतया जुन गोन्डो पूर्व अभ्यास भनेर भनिन्छ त्यसमा चाहिँ के हो भन्दाखेरि चारवटा मति निर्विदको बारेमा छन् जस्तै क्षण सम्पदाले प्राप्त कठिन भएको मानव जीवन अथवा मानव देह प्राप्त एउटा मरण अनित्य संसारिक दोष कर्म हेतु फलको बारेमा हामी क्रमशः चर्चा गर्नेछौँ सर्वप्रथम यसमा लम न्यमलिन ngui नम्बर स्याकबाला निते भनेको छ हामीले प्रत्यक्ष रूपमा हामीले मार्ग साधना गर्ने को बारेमा चाहिँ अब दुई प्रकारको जुन विशेष सूचीहरू छन्
यो चाहिँ के हो भन्दाखेरि ngondo lojin gi chui nyam chu len chul भनेको छ पूर्व अभ्यास मति शोधन को धर्म साधना गर्ने विधि एउटा मुइसी जङछुगी सिम nyam chu len chul भनेको छ अब प्रत्यक्ष जुन बोधिचित्तलाई चाहिँ हामीले साधना गर्ने विधि भनेर दुई प्रकारको जुन विधिहरू छन् अब त्यसमा सर्वप्रथम पूर्व अभ्यास मति शोधन धर्म हामीले साधना गर्ने विधिमा पनि अब त्यसमा दुई प्रकारको छ त्यसमा के हो थुम्मौ महिमले त्यसमा चाहिँ अब एउटा चाहिँ साधारण अथवा सामान्य पूर्व अभ्यास र एउटा असाधारण पूर्व अभ्यास गरेर दुई प्रकारको छन् अब त्यसमा धाङबो अझ पनि प्रथम थुन्मोङ भनेको चाहिँ अब सामान्य रूपमा अथवा सामान्यतया त्यसमा ngondo lojung थुन्मोङगी न्याम्नेला भनेको छ त्यसमा पूर्व अभ्यास मति शोधन जुन सामान्य जुन साधना गर्नमा त्यसमा चाहिँ चारवटा विशेष सूची मध्येमा प्रथम चाहिँ के हो भन्दाखेरि लम न्यम सुलेनबे तेन दालजुर नेकावाला सम्पन्नी भनेको छ भन्नुकोमा अर्थात् पारमित यानको मार्ग साधना सारलाई चाहिँ हामीले विस्तार गर्नको लागि अथवा हामीले त्यसलाई ग्रहण गर्नको लागि तेन दालजुर नेब्रकावाला सम्भव भनेको छ हामी मानव देह हामीले चाहिँ अब प्राप्त हुनको लागि चाहिँ अति कठिनाइ छन् हो त्यसको बारेमा भनेको छ यसमा देलयाङ दोले यहाँ सूत्र भनेपछि के हो भन्दाखेरि भगवान बुद्धले स्वयं वाचन गर्नुभएको उहाँको चाहिँ वचनलाई हामीले चाहिँ सूत्र भनेर भनिन्छ हो त्यसमा चाहिँ के छ भन्दाखेरि दलवा फुसुम सोपा yang नेका भनेको छ नेवरका भनेको छ दलवा भनेको चाहिँ 18 वटा जुन दुष्ट जुन स्थानहरूबाट चाहिँ पार भएर जुन सुसम्पन्न मानव जीवन जुन एउटा धर्मले युक्त भएको मानव जीवन पाउनलाई चाहिँ अति कठिनाइ छ भनेर चाहिँ यहाँ सूत्रमा यसरी भन्नुभएको छ से सुमनी भनेर भन्नुभएको चाहिँ गाल्गेन मिखुम ज्ञान टावे दावादाङ भनेको छ गाल्गेन भनेको चाहिँ विपरीत एउटा के भन्छ प्रत्यय भनेर भन्छ विपरीत प्रत्यय चाहिँ के हो भने मिखुम भाग्य 8 वटा अफुर्सदिलो जुन स्थानबाट चाहिँ मुक्त भएको दावे दावादाङ भने त्यहाँबाट चाहिँ अब मुक्त भएको चाहिँ त्यहाँबाट पार भएको भनेको हो त्यो चाहिँ के हो भन्दाखेरि थुन्जेन दालवा फुन्सुम सोबे लुदेन सिग्नेन देला छेदेन मिली छेजावा धाङ भनेको छ भन्नुको अर्थ थुन्जेन भनेको चाहिँ त्यसमा चाहिँ अब थुन्जेन भनेको चाहिँ के हो भनेको चाहिँ अनुकूल प्रत्यय भनेको अनुकूल प्रत्यय चाहिँ जरुवाचु भनेको चाहिँ 10 वटा सम्पदा फुन्सुम सोबे भनेको चाहिँ सुसम्पन्न भएको लुदेन सिग्नेन त्यस्तो खालको जुन मानव देह चाहिँ हामीले प्राप्त गर्यो भने भनेको छ देला छिदेन यो मिलिसे जावा दाङ त्यसले चाहिँ हामीले के हो भनेको चाहिँ धर्मयुक्त मनुष्य जीवन अथवा मानव देह भनेर चाहिँ यसरी भनिन्छ अरे सिन्धु नेब्र कावाला त्यने सुमे द्वन्द्वे त्यो चाहिँ के हो भने त्यो भन्नुको अर्थ के हो भन्दाखेरि यसरी धर्मयुक्त महानव देह प्राप्त गर्नको लागि चाहिँ अति कठिनाइ छ अरे एकदम कठिनाइ छ भनेर चाहिँ भन्नु भएको जुन अर्थमा हामीले के हो छैदनजी मिली भनेको चाहिँ धर्मयुक्त मानव देह भनेर चाहिँ यसरी भनिन्छ अरे दया मिखोमा गेनी यहाँ मिखोमा गे त्यो चाहिँ आर्य नागार्जुनले के भन्नुभएको छ भन्दाखेरि हैन के भन्छ न्यावा हिदा दुन्डेदाङ लालो छिरिङ नदाने लोक्तासन कि दोङबा कुप धाग्ने मिखम गे भनेर यसरी भन्नुभएको छ भन्नुको अर्थ यहाँ न्यालवा भनेको चाहिँ मिखम्बा गे 8 वटा जुन अफुर्सदिलो स्थान भनेको मिखम्बा गे भनेको त्यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा नरक अरे अरु 2 मा जुन प्रेत 3 मा ढुण्डे पशु
4 मा ललो मेछा 5 मा छिरिङला दीर्घायु देव जुन लोकता 6 मा लोकता चिन मिथ्या दृश्यले चाहिँ हेर्ने मान्छेलाई भनिन्छ 7 मा सञ्जी कितोङमा भनेको चाहिँ जुन भगवान बुद्ध चाहिँ यो संसारमा आगमन नभएको चाहिँ अब अन्धकल्पलाई भनिन्छ कुक्पा भनेको चाहिँ त्यस चाहिँ अब लाटालाई भनिन्छ हो यी 8 वटा जुन स्थानबाट पार भएकोलाई दलवगे अब यसमा चाहिँ विस्तारै यसमा यसको व्याख्या आउँदैछ देला देदागले न्यालवा बनम छाडङदाङ हो त्यहाँ चाहिँ किन चाहिँ अब त्यहाँ चाहिँ हामीले त्यहाँ त्यो 8 वटा स्थानमा हामी चाहिँ जन्मियो भने किन चाहिँ धर्म गर्ने एउटा फुर्सद पाउँदैन किन चाहिँ त्यसमा अफुर्सदिलो स्थान भनेर चाहिँ यसरी भनेको हो भन्दाखेरि यसमा न्यालवा भन्नमला छाडङदाङ न्यालवा भन्नमला भनेको चाहिँ नरकमा जन्मेको जुन प्राणीहरू छन् उनीहरूलाई चाहिँ तातो चिसोको विभिन्न जुन दुःखले सताएको गर्दाखेरि धर्म गर्ने चाहिँ अब फुर्सदै हुँदैन रे हिदाग नामला टेगुमदाङ भनेको चाहिँ प्रेतहरूलाई चाहिँ भोक र प्यासको दुःखले गर्दाखेरि उनीहरूले चाहिँ कहिले पनि के भन्छ उनीहरूले धर्म गर्ने फुर्सद पाउँदैन रे धुन्डे नामना लुमङकोल चाहिँ सोकी ढुङ्गल ढाकपो नरवादाङ भनेको चाहिँ धुन्डे नामला भनेको चाहिँ पशुहरूलाई भनेको लुन्मङ कोल्जे सोकी भनेको लुन्मङ भने चाहिँ एकदम लाटा भएको कारण हैन अरूले भन्दा पनि नबुझ्ने लाटा भएको कारणले गर्दाखेरि उले धर्म गर्न सक्दैन अर्को चाहिँ अब एकदम अज्ञानी मोङ्बा भने एकदम अज्ञानता भएको कारणले पनि उनीहरूले चाहिँ अब धर्म गर्न सकिँदैन किन भन्दाखेरि उसको अगाडि यति लामो कुकुर लिएर जुन बस्यो पनि हैन तर काट्नको लागि बसे पनि उसलाई मार्नको लागि होला भन्ने संज्ञा नै हुँदैन कुनै प्राणीहरूमा हैन हो त्यसको लागि त्यसैले चाहिँ अब उनले चाहिँ बुझ्न सक्दैन कोल्जे सोकी भनेको विभिन्न जुन दुःख कष्ट दिन्छ नि प्राणीहरूलाई हलो जोड नलाउने विभिन्न गाह्रा तान नलाउने विभिन्न प्रकारको जुन अब उसलाई अब सताउने त्यस्तो खालको क्रियाकलापको जुन दुःखहरूले गर्दाखेरि हैन उनले चाहिँ त्यहाँ पशुलोकमा उनले चाहिँ धर्म गर्ने फुर्सद उनीहरूले कहिले पनि पाउँदैन अरे लालोते युल थाको बनम्ने लालोते भनेको चाहिँ अब लालो भनेको चाहिँ म्लेच्छाहरू युल थाकोप भनेको एकदम कुना कब्जा यस्तो छ नि अब दुर्गम कुनै पनि धर्म छ नि अब कर्म भन्ने कुरा चाहिँ सुन्नै नपाउने त्यस्तोमा अब जन्मिनेहरूलाई युल थाकोप नम नि भनेको चाहिँ उनी गेदिक लङ्दो जिसम्म मेजिङ उनीहरूले पाप र धर्म कुशल र अकुशल चाहिँ हेर देखा ग्रहण गर्नुपर्ने कुनै पनि उसमा चाहिँ त्यो खालको संज्ञा त्यो खालको विचार त्यो खालको सोच चाहिँ एउटै पनि हुँदैन अरे जस्तै मा भागमा लेन बसोक लोक छेला चेबदाङ उनीहरूले चाहिँ कस्तो भन्दाखेरि आफ्नै आमाहरूलाई चाहिँ अब बुहारी बनाएर चाहिँ ल्याउने जस्तो छ नि अब त्यस्तो खालको अब मिथ्या चाहिँ अब धर्मलाई चाहिँ उनीहरूले चाहिँ उपभोग गरेर बस्नेहरू जस्तै अब के हो भन्दाखेरि बाख्रा कुखुरा यस्तो चाहिँ काटेर चाहिँ मारेर चाहिँ हैन यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब धर्म हुन्छ भनेर चाहिँ यो चाहिँ धर्म हो भनेर चाहिँ कुशल धर्म हो भनेर चाहिँ यस्तो सोचेर बस्नेहरूलाई चाहिँ म्लेच्छ भनेर भन्छ हो त्यसमा पनि त्यो कारणले गर्दा पनि उनीहरूले धर्म र जुन कुशल र अकुशल पाप र धर्मको कुनै पनि संज्ञा र कुनै पनि ऊ नभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ के हो भन्दाखेरि त्यहाँ धर्म गर्ने फुर्सद हुँदैन अरे ला छिरुङ नम्ला छेला सेब दिसे मिसावताङ ला छिरुङमा दीर्घायु जुन देवहरूलाई चाहिँ छेला सेम्बे दिसे भने चाहिँ धर्म गर्छु भनेर चाहिँ सोच्ने त्यो खालको संज्ञा नै हुँदैन अरे त्यहाँ चाहिँ एकदमै अब पूर्व जन्मको जुन पुण्य फलले गर्दाखेरि सुक्खा सायलमा एकदमै त्यसमा चाहिँ रमेको हुन्छन् त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ धर्म गर्छु भन्ने विचार र हैन अब म के भन्छ के कुशल कर्म गर्छु भन्ने त्यो खालको संज्ञाहरू कहिले पनि जाग्दैन अरे
त्यसैले लोकता जना लेरे दा कुञ्चोक दा केवंगा चाहिँ सोगला हिचिमे बदाङ लोकता जना भने चाहिँ मिथ्या दृश्यले हेर्नेहरूलाई चाहिँ लेरे दा कर्म पनि छैन त्यो कर्मको फल पनि छैन हैन कुञ्चोक दा तिरद्न पनि छैन केवंगा चाहिँ सोगला हिचिमे बदा जन हाम्रो चाहिँ योभन्दा पराई जन्म पनि छ योभन्दा अघिल्लो जन्म पनि छ पछाडिको जन्म पनि छ भन्ने त्यो खालको विश्वासै नभएको कर्म हेतु फलमा कुनै पनि विश्वास नभएको त्योहरू चाहिँ लोकताचिन भनेर भनिन्छ हो त्यो भएको कारणले गर्दा उसले चाहिँ धर्म गर्न सक्दैन अरे धर्म गर्ने फुर्सद पनि हुँदैन अरे अब यसपछि सञ्जी तोङबा भनेको चाहिँ सञ्जी तोङबा भनेको चाहिँ अब बुद्धले चाहिँ एकदम नपधारेको अथवा के हो भन्दाखेरि सञ्जी तोङबा भनेको चाहिँ बुद्ध चाहिँ त्यो बेला शून्य भएको तोङबा भनेको शून्य भएको बुद्ध नै नभएको भन्न खोजेको मुन्बे कल्प मेरो के ज्ञान मुन्बे कल्प भनेको चाहिँ अन्धकल्पमा मनुष्य जीवन लिए पनि सञ्जी तेन्बा मेबदाङ भनेको चाहिँ त्यहाँ चाहिँ बुद्ध शासन नै स्थिर नभएको बेला हैन बुद्ध शासन नै नरहेको बेला हैन तेन्बा मेबदाङ्स हो त्यो बेला जुन जन्म्यो भने हामीले यसरी धर्म गर्ने कुनै पनि फुर्सद पाउँदैन अरे अथवा धर्मै गर्न पाउँदैन धने नगदाङ सिम लिसु मिरिङ कुपते भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि वचन पनि बोल्न सक्ने क्षमता पनि नभएको हैन बुझ्न सक्ने क्षमता पनि नभएको हैन जस्तै आफ्नो चित्तमा पनि कुनै खालको चाहिँ अब चेतना नभएको हो त्यस्तो चाहिँ अब मनमा हुन चेतना त भनेको एउटा मनलाई पनि भन्छ तर राम्रो नराम्रो विभिन्न खालको जुन त्यो चेतना हुन्छन् हो त्यो खालको चाहिँ चेतना नभएको चाहिँ के हो भने चाहिँ लाटा भनिन्छ हो त्यो लाटाले पनि कुनै पनि धर्म गर्न सकिँदैन त्यसैले कुपदे गेबो देनामनि छुइ डुबे कल्गिन हिम्बतिन मेखो मसे जलास हो त्यो चाहिँ अब 8 वटा चाहिँ गेबो देनामनि त्यो 8 वटा जुन अफुर्सदिलो जुन स्थानहरू छन् धर्म गर्ने अफुर्सदिलो स्थानहरू छन् छुइ डुबे गाल्गिन भने धर्म साधना गर्ने धर्मको सार लिने हैन जुन गाल्गिन भनेको चाहिँ के भन्छ विपरीत छ नि अब प्रत्यय हो रे हिन्बलन तेन मेखुमा गे जोला त्यसमा चाहिँ अब मेखुमा 8 वटा जुन अफुर्सदिलो स्थान हो भनेर यसरी भनेको हो रे अब त्यसो भए 8 वटा अफुर्सदिलो स्थान चाहिँ कस्तोलाई भन्दा रहेछ भन्ने कुरा चाहिँ अब यो भन्दा अगाडि कहे देदाले थारबे न दालवा गे छमताङ हो त्यो 8 वटा जुन अफुर्सदिलो स्थानबाट मुक्त भएकोलाई अथवा पार भएकोलाई चाहिँ के हो भन्दाखेरि दालवा गे छमा भनेको चाहिँ 8 अफुर्सदिलो स्थानबाट मुक्त भएर हैन त्यहाँ चाहिँ अब 6 दिन भनेको चाहिँ धर्मयुक्त चाहिँ मानव देह प्राप्त भएको हो भनेर यसरी भनिन्छ अब यो चाहिँ धलवाके 8 वटा अफुर्सदिलो स्थानबाट पार भएको कुरा भयो अब यसमा जोरोचु 10 वटा जुन सम्पदाहरू छन् अब 10 वटा सम्पदा चाहिँ कसरी भन्दाखेरि 5 वटा सो सम्पदा भन्दाखेरि 5 पर सम्पदा भनेर जुन त्यसमा चाहिँ अब 10 वटा जुन सम्पदाहरू छन् अब 500 सम्पदा भन्नाले के हो भन्दाखेरि 5 वटा चाहिँ आफैबाट चाहिँ युक्त हुनुपर्ने पूर्ण हुनुपर्ने सम्पदालाई 500 सम्पदा भनिन्छ भन्दाखेरि अरूबाट युक्त हुने सम्पदा अथवा सम्पत्तिलाई चाहिँ 5 पर सम्पदा भनेर चाहिँ भनिन्छन् 2 प्रकारको छन् यसमा अब त्यो जरुवाचुले यहाँ 10 वटा सम्पदाबाट चाहिँ अब दाङबो थुन्जिन डंगुने चोर छङगेबे राङजुर ngani भन्छ दाङबो प्रथम थुन्जिन भनेको चाहिँ अनुकूल प्रत्यय भनेको रंगुने आफूबाटै चोर छङगेबा भनेको चाहिँ मूल रूपमा चाहिँ पूर्ण हुनुपर्ने राङजुर ngani भनेको चाहिँ 500 सम्पदा भनेको रनी मी 2 थोपा दाङस अब यसमा हेर्नु चाहिँ मिङे मिगुर उन्ये वाङबो छङ लेथा मालो नेलादे भनेर यसरी भन्नु भएको छ त्यसमा चाहिँ कति 5 वटा छन् अब मिङे मान्छेको चाहिँ अब
जन्म प्राप्त गरेको हैन यहाँ छ रनी मी दुई थपदाङमा चाहिँ आफू चाहिँ मानवको देह प्राप्त भएको हुनु पर्यो देयाङ छिदिन युद्धो केबदाङ भनेको चाहिँ मिङ्गे उइके भनेको चाहिँ त्यो मध्य प्रदेशमा जन्म लिनु देयाङ छिदिन त्यहाँ त्यो पनि के हो भन्दाखेरि जुन धर्मयुक्त छ नि एउटा छ नि अब देशमा जन्मिनु पर्ने हैन 2 3 मा मिक्सो वाङबो यालक छवदाङ भनेको चाहिँ हाम्रो आँखा आदि वाङबो छङ भनेको चाहिँ सकल इन्द्रिय भनेको यो मिक्सोको आँखा आदि आँखा मुख अब नाक कान जुन 5 वटा पञ्च इन्द्रियहरू पूर्ण भएको हुनु पर्यो 3 मा 4 मा लेथा मलोबा भन्छ है लेथामा कर्म विपरीत नभएको फमा सेबसोगी लेङेमा मजेबा आफ्नो बाउ आमा मारेको हुनु नहुने हैन अब त्यो चाहिँ पञ्च महापाप हो त्यो भित्र नपरेको हुनु पर्यो कर्म त चाहिँ अब विपरीत हुनु भएन 4 मा भयो अर्को छेला दे भने चाहिँ छेला भनेको चाहिँ धर्ममा चाहिँ एउटा के हो संज्ञी छेला देवा नेबा त्यो नहो जुन बुद्धको जुन के हो धर्मलाई चाहिँ एकदमै श्रद्धा र भक्ति भएको हैन हो यस्तो हुनु पर्यो यी 5 वटा चाहिँ को आफूबाट चाहिँ के भयो के हो भन्दाखेरि आफूबाट चाहिँ युक्त हुनु पर्यो 5 वटा के हुन् त भन्दाखेरि मनुष्य जन्म हुनु पर्यो दोस्रोमा सम्पूर्ण के रे बुद्धको धर्म एकदम फैलिएको जुन देशमा चाहिँ हामी जन्मिनु पर्यो 3 मा आफ्नो चाहिँ अब सम्पूर्ण जुन पञ्च इन्द्रियहरू हैन सम्पूर्णले चाहिँ सुसम्पन्न भएको युक्त भएको हुनु पर्यो हैन सकल इन्द्रिय हुनु पर्यो 4 मा बाउ आमा मारेको जस्तो गुम्ब भत्काएको हैन विभिन्न जुन अब आराधहरू गुरुहरू मारेको जस्तो जुन मिथ्या कर्म भनौं हो त्यो कर्म विपरीत हुनु भएन अनि 5 मा बुद्धको शासन र बुद्ध धर्मलाई चाहिँ एकदम श्रद्धा र आस्था विश्वास हुनु पर्यो यी 5 वटा चाहिँ आफूबाट चाहिँ के हो भन्दाखेरि युक्त हुनुपर्ने गुणहरू अथवा सम्पत्ति अथवा सम्पदा भनिन्छ यसलाई 5 सम्पदा भनेको यो हो निबा थुङ्गिन चेन्युने चोर छङ्गैबा सेन जुरगानी भनेको छ 2 मा अब है थुन्गिन चेन्युने भनेको थुन्गिन भनेको के हो भनेको अनुकूल प्रत्यय भनेको अनुकूल प्रत्यय चाहिँ अरूबाट चाहिँ हैन मूल रूपमा चाहिँ अरूबाट चाहिँ हामीलाई प्राप्त हुनुपर्ने 5 वटा सेन्जुरगानी भने 5 परसम्पदा भनेको छ 5 परसम्पदा चाहिँ के हुन् त भन्दाखेरि संये जुन्दान दिचेछु तेमाने दान दिचेछु सेन्सर निङने चवा हो भनेको छ यसमा यो 5 वटा छ यसमा 5 वटा पूर्ण हुन्छ यसमा संये जिग्दिन जुनबा हिनबादाङ बुद्ध यो संसारमा जुन आगमन हुनु भएको है संये जुन्दाङ देचेसुङ देचे सोमबा हिनबादाङ उहाँले चाहिँ हैन भगवान बुद्ध यो संसारमा पाल्नु भएर उहाँले चाहिँ धर्म देशना गर्नु भएको 2 मा है 3 मा छे संज्ञी तेम्बा देतर नेयबदाङ तेम्बा नेदाङ भनेको छ बुद्ध शासन स्थिति भएको छे संज्ञी तेम्बा भनेको चाहिँ जुन धर्म अथवा बुद्ध शासन देतर नेयबदाङ अहिले जसरी स्थिर रहेको छ हो त्यसरी स्थिर रहेको बेलामा जन्मिनु पर्ने हैन रनी संज्ञी जेस जुगबदाङ आफू चाहिँ के हो भनेको छ उहाँको अनुसारी उहाँको चेला भएर चाहिँ उहाँको विनयजन उहाँको अनुयायी भएर चाहिँ हामी चाहिँ अब त्यहाँ बुद्धको शासनमा प्रवेश भएको पनि युक्त हुनुपर्ने छेतनमे गिवी सिङिन थुक जे सुङसिक छोजर भ जिन्दा द चेबा नम्सो भनेको चाहिँ फेरि सेन्सिर निने चेवा हो भनेको चाहिँ देजुजु भने पुग्यो सेन्सिर निने चेवा अरु छेतनबे गिवी सिङिन आफूले धर्म देशना गर्ने धर्म दर्शाउने आफ्नो कल्याण मित्र गुरु भनेको है उहाँले चाहिँ करुणाले अनुकम्पन गर्नु भएर अथवा करुणाले चाहिँ अनुग्रह गर्नु भएर करुणाले उहाँलाई चाहिँ यसरी अब पक्रेर समातेर भन्नु खोजेको हो अनि छोबो जुर्बे जिन्दा द चाहिँ आफूलाई चाहिँ जीविकोपार्जन गर्ने आफ्नो चाहिँ खाना लाउन विभिन्न उहरूमा चाहिँ सामग्रीहरूमा चाहिँ अब पूर्ण रूपमा चाहिँ यसरी दान गर्ने चाहिँ दानदाता सबै पूर्ण भएको जुन अब यो 5 वटा छन्
यो पूर्ण भएकोलाई चाहिँ जुन सेन्चुरीमा पर 5 सम्पदा भन्ने छ। अब यो गरेर कति 10 वटा जुन सम्पदा हुन्, यी 10 वटा सम्पदा र यो कति 8 वटा जुन के भन्छ मिखुममा गे 8 वटा के अफुर्सिदले स्थानबाट पार भएको गर्दाखेरि 18 वटा हुन्छ। दे दन्न हो गने दलवा के दन जरो जु छम्बे मिली देला छेदे नि मिली छेजाला भनेको छ। यहाँ त्यसैले हो गने भनेको चाहिँ स्वभावैले जुन 10 वटा अफुर्सदिलो स्थानबाट चाहिँ हामी मुक्त भएर 10 वटा जुन सम्पदाले हामीलाई चाहिँ युक्त भएको मानव देह प्राप्त भएकोलाई चाहिँ के भनेर भनिन्छ भनेर भन्दाखेरि छुइदेन मिली छेजाला भनेको छ। यसमा चाहिँ धर्मले युक्त भएको मानव देह प्राप्त भएको अथवा मानव देह हो, मनुष्य हो भनेर यसरी भनिन्छ। दे चेब्जो रेरे सिन्जी ngola सम्न हो त्यो 18 वटा चाहिँ एक गरी उसको चाहिँ स्वभावमा चाहिँ हामीले चाहिँ स्वभावलाई हामीले निहालेर हेर्यो भने अथवा चाहिँ यसरी सोच्यो भने विचार गर्यो भने थम्जे छ भने दे सिन्धु नेब्रकावत यी सम्पूर्णबाट चाहिँ परिपूर्ण चाहिँ भएको चाहिँ अथवा सुसम्पन्न भएको चाहिँ सिन्धु नेब्रकावतङ एकदमै पाउनलाई एकदमै कठिनाइ छ अरे। लकपर्दु गी गर्ने नेब्रकावायाङ फेरि चाहिँ अब लकपर्दु हैन। अब यसमा चाहिँ अधिक रूपमा चाहिँ हामीले चाहिँ भन्नु पर्दाखेरि यदि भन्नु पर्दाखेरि गी गर्ने नेब्रकावायाङ गी गर्ने भनेको चाहिँ त्यसको हेतु बाट चाहिँ हामीले चाहिँ अब मनुष्य जीवन प्राप्त गर्ने चाहिँ एकदम कठिनाइ भएको पनि दालजुर्गी लुइदेन नेबे युनि दालजुर्गी लुइदेन नेबे युनि भनेको चाहिँ जुन क्षण सम्पदाले प्राप्त भएको मनुष्य जीवन अब पाउन चाहिँ पाउने चाहिँ एउटा के हेतु अथवा त्यसको बीज चाहिँ के हो भन्दाखेरि चिरी गेवी चावा लक्ष्यमा दङ सामान्यतयामा भन्नु पर्दाखेरि गेवी चावा मूल कुशल चाहिँ एकदमै ठुलो ज्ञाछम एकदमै विशाल विपुल रूपमा भएको अथवा सञ्चित गर्नुपर्ने हुन्छ अरे मनुष्य जीवन। यो चाहिँ अब क्षण सम्पदाले प्राप्त भएको मनुष्य जीवन प्राप्त हुनको लागि अथवा मनुष्य जीवन प्राप्त हुनेको जुन विजन अथवा त्यसको जुन अब हेतु चाहिँ के हो भन्दाखेरि चाहिँ अब गेवी चावा भनेको चाहिँ कुशल जुन मूल धर्म चाहिँ एकदम ठुलो चाहिँ हामीले सञ्चित गरेको हुनुपर्छ अरे। देले क्याङ छुल्टिम्की गेचाला रागले बते त्यो भन्दा पनि अझै के हो शीलको जुन अब मूल कुशललाई चाहिँ अब के भन्छ त्यसमा भर परिन्छ अरे। मनुष्य जीवन पाउनको लागि चाहिँ विशेष गरेर अझै पनि के हो भन्दाखेरि अरू धर्महरू अरू कुशल कर्महरू भन्दा पनि जुन हामीले शील सम्भारा अथवा शीललाई चाहिँ हामीले एकदमै राम्रो गरेर चाहिँ पालना गरेको त्यसको चाहिँ के हो पुण्य फल चाहिँ हुनुपर्छ र त्यो विशेष गरेर चाहिँ त्यो हो रे। लुबेन लुडुब्की भनेको चाहिँ आर्य नगर जुनले के भन्नुभएको छ भन्दाखेरि ठिम्गी गुद मिग्यु ससिन्दु यन्दिन कुन्दी कुन्गी सिदेन ल्याब्रसुङ भन्नुभएको छ अरे। त्यहाँ चाहिँ आर्य नगर जुनले के भन्नुभएको छ भने ठिम्नी सिल चाहिँ के हो भन्दा युद्ध मिग्यु सचिन्दु भनेको चाहिँ अब यो प्राणीहरू यताउता अथवा मनुष्यहरू प्राणीहरू यो जगतमा यताउता चाहिँ हिँड्ने एउटा चाहिँ जगत संसार जस्तो अथवा यो जुन भूमि जस्तो यो एउटा चाहिँ पृथ्वी अथवा भूमि जस्तो चाहिँ के हो भन्दाखेरि सिल हो रे। त्यसैले यन्दिन कुन्जी सिदेन लेखबरसुङ भनेको चाहिँ हामी सम्पूर्ण ज्ञान गुणको चाहिँ मूल आधार भएको कारणले गर्दाखेरि जुन चाहिँ सिल चाहिँ हामीले राम्रो गरेर पालना गर्नु। सिल चाहिँ के हो भन्दाखेरि सम्पूर्ण यो संसारमा जुन यताउता हिँड्ने सम्पूर्ण चाहिँ प्राणी जगत अथवा सम्पूर्ण बाह्य चाहिँ अब संसार र भित्री संसार सम्पूर्ण अडिने एउटा यो चाहिँ अब ठुलो चाहिँ एउटा संसार एउटा चाहिँ सगोलो भन्छ नि यो के भन्छ पृथ्वी जस्तो चाहिँ
सम्पूर्ण ज्ञान गुणको चाहिँ एउटा चाहिँ के भन्छ यसको चाहिँ आधार चाहिँ के हो शील हो रे हो त्यसैले त्यो राम्रो गरेर आफूले पालना गर्नुपर्छ भनेर चाहिँ से युवा नङजुगी सिमजिनदाङ मिगिब छिनेगी जिदिन जिसिङ लोदो नक्सल सोक थाम जगी तेन्सी साइन ब सिन्धु भनेको छ उदाहरण यहाँ के भन्नु भएको छ भन्दाखेरि युवा भने चाहिँ यताउता हिँड्ने से यो यताउता हिँड्ने नङजुगी सिमजिनमा चाहिँ भित्र पात्रको जुन अब जुन प्राणीहरू र मिगिवे छिनेगी जिक्दिन भनेको चाहिँ यताउता नहिँड्ने एक ठाउँमा स्थिर रहने चाहिँ अब छिनेगी जिक्दिन भने चाहिँ बाह्य पात्रको चाहिँ संसार चिसिङ त्यो चाहिँ के हो भन्दाखेरि जस्तै अब चिसिङ लोकदोदक त्यो भित्र भएको रुख पात विभिन्न चाहिँ बाली नाली त्यो जङ्गल आदि यी सम्पूर्णको सिद्धान्त त्यो सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ अडिने त्यहाँ सी अडिने एउटा आधार सा हिन्द सिन्धु आधार चाहिँ के हो एउटा जमिन एउटा भूमि भएको जस्तै छुल्ट्युम याङ त्यो जस्तै अब सिल पनि भन्छ सिल चाहिँ के हो भन्दाखेरि खोर्देगी gyönden थाम जगी सिदिन हिम्रो सोमदाङ खोर्दे भनेको चाहिँ यो चाहिँ के हो संसार र संसारबाट लोक र लोकतार संसार र परलोकी यी दुवैको सम्पूर्णको चाहिँ के हो त्यसको गुणको चाहिँ सबै गुणको चाहिँ सिदिन भनेको त्यसको चाहिँ के हो भन्दाखेरि त्यसको आधार मूल आधार चाहिँ के हो भन्दाखेरि शील हो रे हिन्द्र सोमदाङ हो शील हो भनेर चाहिँ आर्य नागार्जुनले यसरी भन्नुभएको छ रे पल्देन धाडगी भनेको छ फेरि श्रीमान चाहिँ अब चन्द्रकृतिले पनि के भन्नुभएको छ भन्दाखेरि ngöntö gyuni chultimle senme भन्नुभएको छ है ngöntögi gyuni भनेको चाहिँ यो सुगतिमा रहेको देव र मानवको चाहिँ एउटा विशेष गरेर त्यसको चाहिँ हेतु चाहिँ छुल्टिमले सेन्मे भनेको चाहिँ शील भन्दा अरू कुनै पनि उ छैन शीलको चाहिँ अब पुण्य कुशल भन्दा अरू कुनै पनि चाहिँ कुशल छैन भन्ने यसरी भन्नुभएको छ चे ngönbro थवे दे ला मी लितिन छिब्र चिन्जी गुनी भन्नुभएको छ त्यसरी के भन्नु ngönbro थवे भनेको चाहिँ उच्च स्थान अथवा जुन एउटा सुगतिको जुन अब देव मानवको जुन अब जुन एउटा देहा चाहिँ हैन अथवा उत्कृष्ट चाहिँ देहा क्षेब्रचन्दजी भने चाहिँ उत्कृष्ट विशिष्ट चाहिँ देहा चाहिँ प्राप्त हुने त्यसको चाहिँ अब विजन वा त्यसको के भन्छ हेतु चाहिँ युनि भन्ने हेतु चाहिँ छुल्टिमजी गेवले सेन्मे भनेको चाहिँ अब शील अथवा शील पालन गरेको त्यसको चाहिँ पुण्य भन्दा बाहेक अरू केही पनि छैन भनेर यसरी भन्नुभएको छ चेदाङ यसरी भन्नुभएको छ इङ्गेनजी भनेको चाहिँ आचार्य चाहिँ वसुबन्धुले बौद्ध विद्वान आचार्य वसुबन्धुले पनि के भन्नुभएको छ भन्दाखेरि थोरी द्वन्द्व छुल्टिमदाङ से थोरी द्वन्द्व भनेको चाहिँ देव मानवको जुन अब जन्म लिनको चाहिँ निमित्त चाहिँ छुल्टिमदाङ भनेको चाहिँ उनै हो शील नै हो भनेर यसरी चाहिँ शीलको चाहिँ यति ठुलो चाहिँ यसरी महत्त्व दिनुभएको छ से थोरी लामी लिदेन थोब्रे द्वन्द्व भन्नुभएर थोरी भनेको चाहिँ अब सुगति देव मानवको जुन देह प्राप्त गर्नको निमित्त छुल्टिम सुङ्गे छुल सो दोदान तिन्जी दोमाले सुङसो भनेको चाहिँ शील पालना गर्नुपर्छ भनेर चाहिँ अब शीलको बारेमा जुन एउटा के भन्छ सूत्र भगवान बुद्धको सूत्र भगवान बुद्धले भन्नुभएको वचन अथवा सूत्र र त्यन चाहिँ शास्त्रहरूमा धेरै शास्त्रहरूमा यसरी भन्नुभएको छ देदबु छुल्टिमने छुक्दुना खिम्ने खिम्मेब रब्दु जुन गेजुल फमा गेजुल हो त्यो जस्तो चाहिँ शील भनेको है देदबु छुल्टिम त्यो जस्तो शील चाहिँ छुक्दुना एकदम उत्तम अथवा विशिष्ट रूपमा हैन चाहिँ यदि पालना गर्ने हो भने खिम्ने खिम्मेब रब्दु जुङ्ने भनेर चाहिँ घर गृहस्थीहरू सबै त्याग्ता गरेर हैन प्रवज्य रब्दु जुङ्ने प्रवज्य भएर गेजुल फाहम गेजुलमा भनेको चाहिँ श्रम नेर वा श्रम नेरिका है घिलुङमा त घिलुङ फा हम घिलुङमा त हैन यसमा के भन्नुमा चाहिँ एउटा भिक्षु र भिक्षुनी हैन
जस्तै रब्द जुमध्ये nga khangrun ji domba langne jesiri chui bardo soma dang prabejje phairajin pa jor jastei gezul gelung ani gezul ma hana gelung pha gelung ma भने चाहिँ अब पाँचवटा जुन अब प्रबेज्यको एउटा चाहिँ शीलको जुन ओहरू छ वर्गहरू छन् यी पाँचवटा चाहिँ जुनै सुकै भए पनि पाँचवटा त्यो चाहिँ हामीले चाहिँ अब त्यो शीललाई हामीले ग्रहण गरेर त्यसलाई राम्रो पालना गर्नुपर्ने हुन्छ अरे आफू जबसम्म बाँचिन्छ हैन जबसम्म रहन्छ हैन त्यससम्म पालना गर्नुपर्ने हुन्छ यौन खिम्बे तक्दङ जावा मापाङयाङ तर फेरि पनि अब कि त एउटा चाहिँ अब खिम्बे तक भनेको चाहिँ गृहस्थीको चाहिँ ऊ के भन्छ चिन्हहरू हैन त्योहरू चाहिँ कुनै पनि नफ्याङ्ने गृहस्थीको चिन्ह भनेको के हो भन्दाखेरि अब गृहस्थीहरू चाहिँ के हो भने केस लामो हैन जुङ्गा पार्ने विभिन्न के भन्छ अब कपडाहरू पनि हैन विभिन्न प्रकारको जुन कपडाहरू लाउँछन् जस्तै अब प्रबुद्ध भइसकेकाहरूले हैन एउटै एकै प्रकारको चाहिँ अब कपडामा चाहिँ उनीहरूले जीवन व्यतीत गर्नुपर्ने यस्तो हुन्छ हो त्यो चाहिँ अब के भन्छ खिम्बे तक जावमा पाङ्ग्याङमा चाहिँ संसारिक जुन अब विभिन्न प्रकारको जुन उहाँहरू ड्रेस सबहरू हैन त्यस्तो चाहिँ क्रियाकलापहरू नफ्याङ्गे पनि कुन्जोसम्म केप्सु ढोय लबचम खेलाउँदै चाहिँ तिरन्दाको जुन अब शरण गमनमा गएर तिरन्दाको जुन शरण गमनको जुन शिक्षाहरू छ हो त्यो चाहिँ आफूले अब स्वीकार गरेर हैन सुङबहाम त्यो चाहिँ आफूले पालना गर्नु वा देखर सुक चेब पम तब चिगम फेरि त्यो चाहिँ अब उसमा पनि यो तिरन्दाको शरण गमनमा गएर त्यसको जुन एउटा शिक्षा हामीले पालना गर्यौं त्यो भन्दा माथि पनि के हो भन्दाखेरि सोकजेब पाङबा ताबु चिगम भनेको चाहिँ एउटा अरूलाई चाहिँ के प्राण हत्या गर्ने सोकजेबा भनेको चाहिँ प्राण हत्या गर्ने चाहिँ अब हामीले त्यागेको एउटा मात्रै चाहिँ अब शील पालना गर्ने वा हैन मजिन मलेमा निसम के भन्ने चाहिँ अब चोरी त्यो भन्दा माथि पनि अझै पनि चोरी कर्म गर्ने हैन हो त्यो पनि त्यो त्याग्नु वा दैलुक चेबद सुम्मम भनेको चाहिँ अरू काम मिथ्याचार काम गर्ने हैन हो त्यस्तो चाहिँ अब कार्यलाई क्रियालाई चाहिँ हामीले त्याग्नु वा जुन्दङ त्यो माथि फेरि जुन भनेको चार भयो जुन्द भनेको झुटो बोल्ने हो त्यो त्याग्नु वा छन्जितुङमा चे नचर पङबा हम भनेको चाहिँ छन्जितुङमा भनेको चाहिँ आफूले छङहरू जस्तै मदिरा पानहरू चाहिँ अब त्योहरू चाहिँ त्याग्ने हो त्यसलाई भनिन्छ हो त्यो देले ज्ञान ठिक बजे बत्ते पाउँमा त्यो भन्दा पनि माथि के हो भन्दाखेरि हामीले ब्रह्मचार्य चाहिँ कर्म चाहिँ अब जरैदेखि हामीले चाहिँ त्याग्दा गर्ने हैन यङ न्यनेगी दम्बा छे खन्जी रिङ लेम्बा देश य न्यनेगी दम्बा भनेको चाहिँ अब अष्टशील भनेर भनिन्छ अहिले न्यनेगी दम्बा चाहिँ हो त्यो उपासक अथवा अष्टशीलको उपास भनेर भनिन्छ हो त्यो चाहिँ छेघाङ्गी रिङ भने चाहिँ जीवनभर लिने यी चाहिँ अब जुन सातवटा जुन यो अब शील लिनेहरू पनि छन् जस्तै पञ्चशील भन्दा माथि पनि सातवटा वा आठवटा चाहिँ शीलहरू लिनेहरू छन् अष्टशील भन्नेहरू छन् दे दन्न गेङ्गिङ्गी लब जिग दुन्बो दे नाङ खानुङ सिक लाङदे जसरी छुई भर्दु सुङा नाम भनेको चाहिँ हो त्यसै गरेर जुन गेङ्गिङ्गी लबा भनेको चाहिँ उपासकको जुन अब शिक्षा चाहिँ रिदुन्पो दे नाङ्ने खानुङ सिक लाङदे भने त्यो जुन यो जुन अब सातवटा भनेर भन्यो सातवटा चाहिँ त्यसको चाहिँ अब विभाजनमा गरेको छ यो सातवटाबाट चाहिँ अब खानुङ सिक लाङदे एउटा मात्र लिएर चाहिँ अब जिन्दगी भर चाहिँ लिएर चाहिँ बस्नेहरू पनि छ अरे छुई बढ्दो सोमा न रिम्ब सिन्धु क्याप्सुम जिमे घिगेन्दाङ क्याप्सुम जिम्बे घिगेन भनेको चाहिँ यो चाहिँ अब के हो भन्दाखेरि तिरन्दाको शरण गमनमा मात्र जाने उपासक भनेर भनिन्छ हैन यसलाई क्याप्सुम जिम्बे घिगेन भनेर भनिन्छ अरे अब त्यस पछाडि अब यो मुनि अब नजिक चेबे घिगेन भनेर चाहिँ अब नजिक चेबदा नजिक चेबे घिगेन भनेको चाहिँ
अब शील मात्रै अब त्यसले शरण गमनको शील मात्र होइन कि त्यो शरण गमनको शील माथि पनि उसले प्राण हत्या त्यागेकोलाई नदी चोबेकी घिन भनेर भनिन्छ। हो त्योभन्दा माथि पनि प्राण हत्या त्यागेको त्यो माथि पनि के भन्छ मस्जिदमा लेम्बा जुन चोरी कर्म त्यागेकोलाई चाहिँ नागा चोबेकी घिन भनेर भनिन्छ। त्योभन्दा माथि काम मिथ्याचारलाई चाहिँ अब के भन्छ छोडेकोलाई फाल्चर चोबेकी घिन भनेर भनिन्छ। त्यसभन्दा माथि अब हामीले चाहिँ काम मिथ्याचार सम्पूर्ण चाहिँ पूर्ण रूपमा ब्रह्मचार्य सबै त्यागेर ब्रह्मचार्य भन्नेलाई चाहिँ के भन्छ ब्रह्मचार्य सबै पालना गरेर होइन अथवा पञ्चशील सबै पालना गर्नेलाई योजोक चेबदाङ योजोक चेबेकी घिन भनेर छम्रो चेबेकी घिन भनेको चाहिँ अब यो चाहिँ अब आफूले चाहिँ पूर्ण रूपमा यो चाहिँ अब मिथ्याचार होइन अब्रह्मचार्य चाहिँ कार्यलाई त्याग्नेलाई अब त्यो छाउजो घिगिन भनेर भनिन्छ। घुमे घिगिन चाहिँ जब नम सुगिर्बे हो त्यसैले अब घुमे घिगिन भनेको चाहिँ अब त्योभन्दा पनि अब सम्पूर्ण माथि त्योभन्दा माथि अब हामीले चाहिँ अब बेलुका खाना नखाने विभिन्न के भन्छ विभिन्न सुन चाँदीको जस्तो वस्तुहरू हामीले चाहिँ ग्रहण नगर्ने यस्तोहरूलाई घुमे घिगिन भनेर चाहिँ यसरी भनिन्छ। हो से जब नम्सु जुर्बे हो त्यो त्यसरी चाहिँ अब उसको चाहिँ नामहरू यसरी नै फरक फरक आइन्छ अरे देदागले ग्याङ घाउरुङ चिक नुइते दाब्र सुङ नुइ गबदाङ हो त्योहरू भन्दा पनि माथि अझै पनि थपेर होइन त्योभन्दा माथि माथि थप्दै लगेर चाहिँ होइन हामीले जति सक्दो शुद्ध रूपमा आफूले चाहिँ पालना गर्नुपर्ने र थाना छिदी सम्बो तबु हिंसक छरे चम्ला चाहिँ निने सम भनेको चाहिँ अन्ततः चाहिँ हामीले चाहिँ राम्रो चाहिँ अब तिथि मितिहरूमा होइन जस्तै दशमी अष्टमी जस्तै पञ्चमी जस्तो एकदम राम्रो जुन तिथिहरू छन् जस्तै सागा दवा भन्नेहरू होइन जस्तै वैशाख पुण्य भन्नेहरू विभिन्न त्यस्तो छन् तिथि मितिहरू छन्। हो त्यो जुन तिथि मितिहरूमा चाहिँ एक दिन भए पनि होइन निने भनिन्छ अष्टशीलको जुन अब शीलहरू हामीले चाहिँ उपासकको जुन शीलहरू हामीले चाहिँ अब ग्रहण गरेर चाहिँ होइन हामीले चाहिँ अब थ्याक्पा छिम्बेकी लुकी सोजोङी तोम्बा लाउने थ्याक्पा छिम्बा भन्छ महायानको परम्परा अन्तर्गतको जुन अब सोजिङी तोम्बा भनेको चाहिँ अब पाप शोधन गर्ने चाहिँ शीलहरू छन्। पाप शोधन गर्ने शीलहरू चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ हामीले चाहिँ ग्रहण गरेर लिन मङ्दो सुङ गई युलास अब धेरैपल्ट चाहिँ हामीले के हो त्यसलाई पालना गर्नुपर्ने आवश्यकता चाहिँ अब यस्तो चाहिँहरू छन्। दे दब चुल्यु नम्र दब के है जब याङ दे याङ डुब्र कब चुल सम्र जाओ हो त्यस्तो खालको चाहिँ अब जुन शीलहरू पालना गरेको मूल कुशलहरू चाहिँ अब पालना गर्नको लागि चाहिँ होइन धेरै चाहिँ अब योहरू चाहिँ के भन्छ कठिन छ भन्ने कुराहरू चाहिँ हामीले एकदमै हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र यो चाहिँ के हो युगको नेब्रकावा भनेको चाहिँ हेतुद्वाराबाट हामी चाहिँ मनुष्य जीवन प्राप्त गर्नलाई एकदम कठिनाइ छ भन्ने कुरा चाहिँ आज हामीले सक्यौँ। यो चाहिँ के हो भन्दाखेरि हामी मनुष्य जीवन प्राप्त गर्नको लागि होइन चाहिँ के हो भन्दाखेरि विशेष गरी चाहिँ शीलको जुन अब आवश्यकता पर्छ। सर्वप्रथम अब शरणगमनको शील, दोस्रोमा त्यसमा चाहिँ अब पञ्चशील अष्टशील होइन श्रमनेरिका होइन अनि त्यसो भिक्षु भिक्षुनी जस्ता जुन शीलहरू हामीले पालना गर्न अति आवश्यकता छ। त्यो पालना गरेको जुन पुण्य फलले गर्दा अहिले हामी जुन मनुष्य जीवन प्राप्त गरेको छ त्यो माथि पनि हामी यो 18वटा जुन अक्षरहरूबाट 18वटा जुन शुभ लक्षण चाहिँ अब जुन 8वटा जुन यो एकदम अफुर्सदिलो जुन स्थानबाट चाहिँ हामी मुक्त भएर होइन 10वटा सम्पत्तिले युक्त भएर हामी 18वटा जुन लक्षणले युक्त भएको एउटा धर्मयुक्त मानव देह अथवा मनुष्य जीवन हामीले प्राप्त गरेको छ। हो यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सबै हामीले चाहिँ छुल्ट्यौँ
जुन एउटा शील पालना गरेको छ नि प्रतिफलको रूपमा चाहिँ हामीले यो मनुष्य जीवन हामीले चाहिँ प्राप्त गर्न सकेको छ। त्यो पनि धर्मले युक्त भएको जुन मनुष्य जीवन हो। यो बेलामा हामीले यो बेला पनि के हो भन्दाखेरि अति हामीले यसरी मनुष्य जीवन त लिएको छ, तर भए पनि अति यो चाहिँ एकदम दुर्लभ जुन जीवन हामीले चाहिँ प्राप्त गरेको हो। किन भन्दाखेरि यसमा चाहिँ अझै मरण अनित्य छन्, कहिले मर्छ कहिले के हुन्छ भन्ने कुराहरूलाई चाहिँ कुनै पनि त्यसको चाहिँ अब समय त्यसको कुनै पनि निश्चित नभएको कारणले गर्दाखेरि हामी अहिले कुशल एकदम सकुशल भएको अवस्थामा हैन, हामी हिँड्न सक्ने, बोल्न सक्ने हैन, सम्पूर्ण कुरालाई हामीले चाहिँ मनन गर्न सक्ने, सोच्न सक्ने त्यस्तो एउटा अवस्था हुने अवस्थामा हामीले धर्मलाई शीललाई राम्रो गरेर पालना गरेर कुशल कर्म सञ्चित गर्यो भने फेरि पछि पनि हामीले यस्तो मनुष्य जीवन पाउनका लागि कुनै कठिनाइ हुँदैनन्। र यो नभइकन अहिले कुनै पनि धर्मभित्र भएको जुन शीलहरूलाई हामीले पालना नगरिकन हामी होस तरिकाले हामीले चाहिँ अब हिँड्यो भने पछि यस्तो जुन अब मनुष्य जीवन प्राप्त गर्न अति कठिनाइ हुन्छन्। हो त्यसैले सम्पूर्णले यो कुराहरूलाई मनन गरेर हैन सदैव जुन कुशल कर्मको सञ्चित अथवा कुशल कर्मको राशिलाई चाहिँ हजुरहरूले सञ्चित गर्न कहिले पनि नभुल्नुहोस्। र मैले अहिले यहाँ गरेको जुन जति गरेको जुन धर्मको कुराहरू छ, कुराकानीहरू छन्, हो यो कुराकानीहरूले सानो एउटा धर्मको पक्ष अथवा कुशल पक्षको केही सानो एउटा सञ्चित भएको छ भने त्यो पुण्यले चाहिँ सर्व जगत प्राणीहरूमा हैन यसरी धर्म कुशल कर्म गर्ने सानो एउटा के भन्छ कारण बन्न सकुन् हैन। त्यो कारणले गर्दाखेरि अन्ततः बुद्धत्व प्राप्त गर्न सक्ने एउटा चाहिँ हेतु बनुन् भन्दै अहिले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।